नमस्कारको संवाहक कालिका जुडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। नयाँ जमानाको ग्लो एन्ड लभली। एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। शक्तिशाली एक्टिभ बिल्ट इन वान, अझ बढी फिज, अझ बढी सफाई। एमाले प्रवेश गरेका 4 सांसद रायमाझी, भट्ट, शाह र चौधरीलाई माओवादी केन्द्रबाट निष्कासित, बादललाई पनि कारबाही गर्ने तयारी। सरकार लकडाउन गर्ने मनस्थितिमा नरहेको स्वास्थ्य मन्त्री त्रिपाठीको भनाई। पछिल्लो 24 घण्टामा नेपालमा थप 260 जनामा कोरोना पुष्टि। पुटिनले 6 वर्ष कार्यकाल लम्ब्याए, नयाँ व्यवस्था अनुसार 2036 सम्म सत्ता चलाउने। र ललितपुर मेयर कप महिला क्रिकेटमा एपीएफले ललितपुरलाई 10 विकेटले हरायो। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। नेकपा माओवादी केन्द्रले आफ्नो पार्टीबाट निर्वाचित 4 जना प्रतिनिधि सभाका सदस्यहरूलाई कारबाही गरेको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हालका ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री टोपबहादुर रायमाझी, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट, शहरी विकास मन्त्री प्रभु शाह र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गौरीशङ्कर चौधरीले दल त्याग गरेको सूचना संसद सचिवालयलाई दिनुभएको हो। प्रचण्डले फागुन 23 गतेको सर्वोच्च अदालतको फैसलाले नेकपा एमाले र माओवादी केन्द्र भ्युतिएपछि उनीहरूले माओवादी केन्द्रको प्रतिनिधित्व गर्नुपर्नेमा नेकपा एमालेको राजनीतिक गतिविधिमा संलग्न भएको र केन्द्रीय सदस्य पद स्वीकार गरेकोले कारबाही गरेको उल्लेख गर्नुभएको छ। उहाँहरू दलको विधान र राजनीतिक दल सम्बन्धी ऐनले तोकेको दायित्व जान उल्लङ्घन गरेको भन्दै माओवादी केन्द्रले गत चैत्र 1 गते स्पष्टीकरण माग गर्दै सरकारबाट फिर्ता आउन निर्देशन दिएको थियो। तर उहाँहरूमध्ये रायमाझी, भट्ट र चौधरीले स्पष्टीकरणको जवाफ नै नदिएको र शाहले दिएको जवाफ चित्त बुझ्दो नभएको भन्दै माओवादी केन्द्रले संसद सचिवालयमा दल त्याग सम्बन्धी कारबाहीको लागि सिफारिस गरेको थियो। माओवादी केन्द्रको चैत्र 1 र 2 गतेको केन्द्रीय समितिको निर्णयले प्रत्यायोजित गरेको अधिकार अनुसार अध्यक्ष प्रचण्डले मङ्गलबार उनीहरूले दल त्याग गरेको ठहर गरी साधारण सदस्य पनि नरहने गरी निष्कासन गर्नुभएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गृहमन्त्री रामबहादुर थापा बादल समूह लक्षित टिप्पणी गर्नुभएको छ। रुकुममा आयोजित जनसभालाई मङ्गलबार सम्बोधन गर्दै प्रचण्डले बम प्रहार गरेर आफूलाई मार्न खोज्नेलाई गृहमन्त्री बनाएर गल्ती गरेको बताउनुभयो। मलाई बम प्रहार गर्नेलाई गृहमन्त्री बनाए, सायद गल्ती गरे उहाँले भन्नुभएको छ। जनआधार नभएकाहरूलाई स्थायी कमिटी बनाए, ती अहिले बिकाउ माल भए, उहाँले अब त्यस्तो गल्ती नगर्ने समेत बताउनु भएको छ। उहाँले भन्नुभएको छ, म त्यस्तो गर्दिनँ, म हिजो युद्धमा इमान्दारिताका साथ लागेका जनता र कार्यकर्तालाई नै अगाडि बढाउन सङ्कल्प गर्न चाहन्छु। नेकपा एमालेबाट निलम्बित नेता माधव कुमार नेपालले केपी ओलीले आफूहरूलाई 6 महिनाको लागि निलम्बन गरेर आफ्नो वास्तविक स्वरूप देखाएको बताउनु भएको छ। मङ्गलबार आफू निकट बागमती प्रदेश कमिटीको बैठकमा बोल्दै नेता नेपालले यस्तो बताउनु भएको हो। उहाँले आफूमाथि कारबाही गर्दा घुँडा टेक्न आउँछन् कि भन्ने भ्रम केपी ओलीमा रहेको पनि बताउनु भएको छ। अहिले प्रतिनिधि सभा भ्युतिएपछि पनि ओलीले चुनाव गराउँछु भन्दै हिँडिरहेको नेता नेपालले बताउनु भएको छ। उहाँले भन्नुभयो, केपी ओलीले आफ्नो वास्तविक स्वरूप देखाउनु भयो र अहिले आएर पार्टीको स्थापना गर्ने हामी जस्ता नेतालाई 6 महिनाको लागि निलम्बन भनेर घोषणा गर्नुभयो। मलाई निलम्बन गर्ने घोषणा गर्नुभयो, भीम रावललाई निलम्बन गर्ने घोषणा गर्नुभयो, अनि घनश्याम भुषाल र सुरेन्द्र पाण्डेलाई त ब्राकेटमा के पनि लेखिएको छ भने तपाईहरू प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ, अहिलेलाई हटाएको छैन। डरले थरथर काम्छन् कि घोडा टेक्छन् कि समर्पण गर्छन् कि मेरो पद जोगाइदेऊ भन्छन् कि भनेर लेखेको होला। त्यो पद त उहिले गइसकेको थियो, उहिले गरेको होइन। प्रतिनिधि सभा
प्रतिनिधि सभा त केपीले नचाहँदै पनि अदालतले ब्युताइदिएको हुनाले केही महिनासम्म बसेका छौँ, सधैँ सुनेका छौँ। अब चुनाव छिटो हुन्छ, केपी ओलीले नै चुनाव गराउँछन्, अब हेर्न बाँकी नै छ। नेता नेपालले केपी ओलीसँग जोडिएका व्यक्तिहरूले आफूहरूलाई पहिलादेखि नै सताउँदै आएको पनि बताउनु भएको छ। 51 सालदेखि नै मदन भण्डारी फाउन्डेसन बनाएर पार्टीमा गुडको कमिटी बनाउँदै केपी ओली हिँडेको स्पष्ट देखिएको पनि उहाँले बताउनु भएको छ। अहिले आफूहरूले पार्टी जोगाउन र बचाउन धेरै प्रयत्न गरे पनि केपी ओलीको अगाडि नसकेको पनि नेता नेपालले बताउनु भएको छ। केपी ओलीको प्रविधिलाई आफूहरूले स्वीकार गर्न नसक्ने उहाँले स्पष्ट पार्नु भएको छ। ओलीसँग आफूहरूको विचारमा विवाद भएको नेता नेपालले बताउनु भएको छ। आफूहरू सामूहिकता, बहस र विचार मन्थनमा विश्वास गर्ने तर अध्यक्ष ओली व्यक्तिवादी आदेश र निर्देशनमा विश्वास गर्ने भएकोले विवाद भएको नेता नेपालको जिकिर छ। यसैबीच नेकपा एमालेको खनाल नेपाल समूहले बागमती प्रदेश संयोजनको जिम्मेवारी नेत्री अष्टलक्ष्मी साक्यलाई दिने घोषणा गरेको छ। वडा तहसम्मै समानान्तर कमिटी घोषणा गर्ने उद्घोष गरेको खनाल नेपाल समूहले आज बागमतीमा समानान्तर प्रदेश कमिटी घोषणा गरेको छ। एमाले र नेकपा माओवादी केन्द्र एकीकृत भएर नेकपा हुँदा साक्यलाई प्रदेश इन्चार्जको भूमिका दिएको थियो। जनता समाजवादी पार्टीका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीलाई छिट्टै बहिर्गमन गर्ने बताउनु भएको छ। मङ्गलबार गृह जिल्ला गोर्खा पुग्नुभएका उहाँले पत्रकारहरूसँगको कुराकानीमा प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन आफ्नो पार्टी तयार रहेको बताउनु भएको छ। लोकतन्त्रमाथि जहाँबाट खतरा छ त्यो हटाउनुपर्छ, त्यसैले प्रधानमन्त्रीको बहिर्गमन पहिलो शर्त हो, त्यसको लागि हाम्रो पार्टी जे पनि गर्न तयार छ। उहाँले भन्नुभएको छ, प्रधानमन्त्रीले राजीनामा दिने सङ्केत नभएका कारण हटाउनका लागि अविश्वासको प्रस्ताव ल्याउनुको विकल्प नभएको भट्टराईको भनाइ छ। ओलीले राजीनामा गर्नुहुन्छ भन्ने अपेक्षा गर्न सकिन्न, नैतिकता नभएको मान्छेसँग त्यो आशा गर्नु मूर्खता हो। उहाँलाई हटाउने भनेको अविश्वासको प्रस्ताव ल्याउनु नै हो। अविश्वासको प्रस्ताव ल्याउँदै गर्दा वैकल्पिक प्रधानमन्त्रीको उम्मेद्वार पनि दिनुपर्ने भएकोले केही अन्योलता भएको भट्टराईले बताउनु भएको छ। काङ्ग्रेस, नेकपा, माओवादी, जसपा र एमालेमा ओलीसँग असन्तुष्ट रहेका पक्षहरू मिलेर छिट्टै अविश्वासको प्रस्ताव ल्याएर ओलीलाई प्रधानमन्त्रीबाट हटाउने उहाँले जानकारी दिनुभएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शिवमाया तुम्बा हाङफेले भूमि सम्बन्धी सम्पूर्ण समस्या समाधानको लागि मन्त्रालयले काम गरिरहेको बताउनु भएको छ। मङ्गलबार मन्त्रालयमा पत्रकार सम्मेलन गरी मन्त्री तुम्बा हाङफेले भूमि सम्बन्धी सम्पूर्ण समस्या निरूपणको लागि वैज्ञानिक ढङ्गले योजनाबद्ध रूपमा काम अघि बढाएको बताउनु भएको छ। पद बहालीको 100 दिनमा भए गरेका महत्त्वपूर्ण उपलब्धिहरू सार्वजनिक गर्दै मन्त्री तुम्बा हाङफेले आफूले मन्त्रालयको जिम्मेवारी सम्हालेपछि भूमि सम्बन्धी समस्या समाधान आएको देशभर 77वटै जिल्लामा जिल्ला समिति गठन गरेर स्थानीय तहहरूसँग सम्झौता गरी काम अघि बढाएको जानकारी दिनुभएको छ। लगत सङ्कलनको लागि भूमि सम्बन्धी समस्या समाधान आयोगबाट केन्द्रबाटै दैनिक सङ्कलन भएको तथ्याङ्क प्राप्त गर्न सक्ने गरी वेब बेस्ड एप्लिकेसन प्रयोगमा ल्याइएको छ। नाम नक्सा तथा लगत सङ्कलनको लागि 130 जना सर्वेक्षकलाई तालिम दिई कार्यक्षेत्रमा परिचालन गरिएको र 242 जना अमिनलाई हाल भू व्यवस्था सम्बन्धी तालिम दिने काम भइरहेको उहाँले बताउनु भएको छ। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले नागरिकले सहज र सरल तरिकाले कोभिड-19 विरुद्धको खोप लगाउन पाउने व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिनुभएको छ। समितिको मङ्गलबारको बैठकमा कोभिड-19 को सम्बन्धमा सरकारले तयारी र खोप सम्बन्धमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदेश त्रिपाठीसँग छलफल गरेपछि खोप अभियानलाई सहज र सरल बनाउन निर्देशन दिएको हो। सभापति जयपुरी घरतीले खोपको विषयमा अहिलेसम्म सरकारले राम्रो काम गरिरहेको भए पनि सबै नागरिकले खोप पाउने सुनिश्चितता गर्ने गरी थप कार्य गर्न निर्देशन दिनुभएको छ। कोभिड-19 सङ्क्रमण भएका बिरामीले अस्पतालमा सहजै आइसियु र अक्सिजन पाउने सुनिश्चितता गर्न समेत समितिले निर्देशन दिएको छ। यस्तै कोभिडको दोस्रो लहर आउने देखिएकोले अहिलेदेखि नै आइसोलेसन र क्वारेन्टाइनको निर्माण गर्न र त्यसको व्यवस्थापनमा गम्भीर बन्न पनि मन्त्रालयलाई निर्देशन दिएको छ। अस्पतालहरूमा दक्ष जनशक्ति व्यवस्थापन गर्ने कुरामा विशेष जोड दिएर अगाडि बढ्न पनि समितिले निर्देशन दिएको छ। यसबाहेक PCR परीक्षणको रिपोर्ट समयमै उपलब्ध गराउनेतर्फ गम्भीर बन्न समेत सरकारलाई निर्देशन दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदेश त्रिपाठीले कोभिड-19 रोकथामको लागि सरकार लकडाउन गर्ने मनस्थितिमा नरहेको बताउनु भएको छ। मङ्गलबार काठमाडौँमा आयोजित नेपाल हेल्थ कन्क्लेभ 2021मा बोल्दै मन्त्री त्रिपाठीले नेपाल अब कहिले पनि लकडाउनमा नजाने दाबी गर्नुभएको छ। उहाँले लकडाउनभन्दा अघि गर्नुपर्ने सबै किसिमका प्रभावकारी कदम चाल्न सरकार तयार रहेको पनि बताउनु भएको छ। लकडाउनले कोभिड नियन्त्रण गर्न कम हुने भए पनि सामाजिक जनजीवन र अर्थतन्त्रमा दीर्घकालीन असर पार्ने भएकोले सरकार लकडाउनमा जाने मनस्थितिमा
नरहेको मन्त्री त्रिपाठीको भनाइ छ। लकडाउनभन्दा अगाडि जति महत्त्वपूर्ण र प्रभावकारी कदमहरू छन्, सरकार ती सबै कदम चाल्न तयार छ र त्यसको तयारी गरिरहेको छ उहाँले भन्नुभएको छ। छिमेकी मुलुकमा कोभिड-19 को नयाँ लहर आएकोले नेपालमा सीमा नाकामा एन्टिजेन परीक्षण सुरु गरेको पनि मन्त्री त्रिपाठीले बताउनु भएको छ। पछिल्लो 24 घण्टामा थप 260 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 4243 जनाको नमुना परीक्षण गर्दा 260 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै कुल कोरोना संक्रमितको संख्या 2,78,470 पुगेको छ भने अहिलेसम्म 2,73,455 जना निको भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपालमा कोरोना संक्रमणबाट हालसम्म 3036 जनाको मृत्यु भएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका उज्डीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। नयाँ जमानाको ग्लो एन्ड लभली। एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। शक्तिशाली एक्टिभ हिल 2 in 1, अझ बढी फिज, अझ बढी सफाई। एमाले प्रवेश गरेका 4 सांसद रायमाझी, भट्ट, शाह र चौधरीलाई माओवादी केन्द्रबाट निष्कासित, बादललाई पनि कारबाही गर्ने तयारी। सरकार लकडाउन गर्ने मनस्थितिमा नरहेको स्वास्थ्य मन्त्री त्रिपाठीको भनाई। पछिल्लो 24 घण्टामा थप 260 जनामा कोरोना संक्रमण पुष्टि। पुटिनले 6 वर्ष कार्यकाल लम्ब्याए, नयाँ व्यवस्था अनुसार 2036 सम्म सत्ता चलाउने। र ललितपुर मेयर कप महिला क्रिकेटमा एपिएफले ललितपुरलाई 10 विकेटले हरायो। पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय ब्लेड प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट बचत अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नासको तौल, लम्बाई अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। विजय स्टिल FE 500, FE 500D। विजय स्टिल, बर्न टु रुल। मेरो हिरो सुपर स्प्लेन्डर, मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाडेर ओहो तर कति सुन्दर हाम्रो, बाधा पनि कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। तनहुँको देवघाट चितवनको ठिमुरा जोड्न त्रिशुली नदीमाथि बनिरहेको पुल भत्किएको छ। सडक डिभिजन कार्यालय भरतपुरले दिएको जानकारी अनुसार पुलको 80 मिटर भाग भत्किएको हो। 220 मिटर लामो र 8.5 मिटर चौडाइको पुलको पिल्लरको काम सकिएको थियो। इलाइट एडभेन्चर र इन्द्रणी जेवी गरी 3 कम्पनी मिलेर बनाउँदै गरेको पुल ढलान गरेको 21 दिनको दिनमा भत्किएको कार्यालयका प्रमुख कृष्ण अधिकारीले जानकारी दिनुभएको छ। उहाँका अनुसार साधारणतया 28 दिनमा पुलको ढलानका सपोर्ट
निकाल्ने गरिन्छ। उहाँले प्रिस्टेसिङका क्रममा रहेको 40 मिटरको पुल भत्किँदा अर्को बनिसकेको 40 मिटर भाग समेत भत्किएको छ। पुलको एक खण्डमा ट्रसको काम भइरहेको थियो। पुलको 4वटा स्पनमध्ये मुख्य भागमा 80 मिटर लामो स्टिलको ट्रस्ट संरचना बन्दै थियो। सो ट्रस्टलाई लिफ्ट गर्दा ढलान गरिएको पुलमा धक्का दिँदा भत्किएको हुन सक्ने उहाँको अनुमान छ। यसबारेमा थप अनुसन्धान भइरहेको अधिकारीले बताउनु भएको छ। सोमबार पूर्वी नेपालमा गएको भूकम्पको साधारण धक्काले समेत असर गरेको हो कि भन्ने अनुमान गरिएको छ। भत्किएको पुलको भाग सफा गर्दा समय लाग्ने र वर्षअघि पुलको यो खण्डको काम गर्न नसकिने पनि उहाँले बताउनु भएको छ। कालिका समाचारमा अब अर्थ समाचार। शेयर बजार परिसूचक नेप्से झन्डै 16 अङ्कले बढेको छ। बैंकिङ, व्यापार, फाइनान्स, अन्य र बिमा समूहको सेयर घटे पनि अरू समूहको सेयर उकालो लागेपछि नेप्से 15.72 अङ्कले बढेर 2674.46 बिन्दुमा पुगेको छ। होटल तथा पर्यटन समूहको सेयर 205 अङ्कले, विकास बैंकको 30, जलविद्युतको 114, उत्पादनको 183 र माइक्रो फाइनान्स समूहको सेयर 64 अङ्कले बढेको छ। सबैभन्दा धेरै निफ्राको 39 करोड 80 लाख रुपियाँको सेयर कारोबार भएको छ। मङ्गलबार चिलिमे, युनिभर्सल पावर, युनाइटेड मर्दी र चन्द्रगिरी हिल्सको सेयर 10% का दरले बढेको छ। साल्टो ट्रेडिङ कर्पोरेसनको सेयर भने 10% घटेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्नो कार्यकाल लम्ब्याउन सक्ने कानुनमा हस्ताक्षर गर्नुभएको छ। सन् 2024 मा आफ्नो कार्यकाल सकिएपछि पुटिनले 2036 सम्म सत्तामा रहन सक्ने गरी कानुनी व्यवस्था गर्नुभएको हो। नयाँ कानुनी व्यवस्था जारी भएसँगै आफ्नो कार्यकाल सकिएको 6 वर्षसम्म पुटिनले शासन गर्ने बाटो खोल्नेछ। राष्ट्रपति पुटिनका कार्यकाल लम्ब्याउनको लागि रुसले गत वर्ष नै संविधान संशोधन गरेको थियो। चौथो पटक राष्ट्रपति भएका पुटिनको यो दोस्रो कार्यकाल हो। 68 वर्षीय राष्ट्रपति पुटिनले रुसमा 83 वर्षको उमेरसम्म नेतृत्व गर्नेछन्। तर राष्ट्रपति पुटिनले यो माग सम्बोधन गर्न कानुन संशोधन भइसकेको बताउँदै आउनु भएको छ। कालिका समाचारमा अब खेल समाचार। ललितपुर मेयर महिला टी20 क्रिकेटको मङ्गलबारको पहिलो खेलमा एपीएफले ललितपुर मेयर्स 11लाई 10 विकेटले हराएको छ। त्रिवी क्रिकेट मैदानमा ललितपुरले दिएको 67 रनको सामान्य लक्ष्य एपीएफले 9 ओभर 1 बलमा कुनै पनि विकेट नगुमाई भेटायो। एपीएफको लागि राजमती साईले 33 र इन्दु वर्माले 28 रन बनाए। प्रतियोगितामा एपीएफको यो लगातार तेस्रो जित हो। यसअघि पहिले ब्याटिङ गरेको ललितपुरले 20 ओभरमा 9 विकेट गुमाएर 66 रन बनायो। उसको लागि कञ्चन श्रेष्ठले सबैभन्दा धेरै 17 रन बनाइन्। एपीएफकी बिनु बुढाले 4 विकेट लिइन्। दोस्रो खेल अहिले भइरहेको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। नयाँ जमानाको ग्लो एन्ड लभली। एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। शक्तिशाली एक्टिभ बिल्ट इन वान, अझ बढी फिज, अझ बढी सफाई। एमाले प्रवेश गरेका 4 सांसद रायमाझी, भट्ट, शाह र चौधरीलाई माओवादी केन्द्रबाट निष्कासित। बादललाई पनि कारबाही गर्ने तयारी। सरकार लकडाउन गर्ने मनस्थितिमा नरहेको स्वास्थ्य मन्त्री त्रिपाठीको भनाई। पछिल्लो 24 घण्टामा थप 260 जनामा कोरोना संक्रमण पुष्टि। पुटिनले 6 वर्ष कार्यकाल लम्ब्याए। नयाँ व्यवस्था अनुसार 2036 सम्म सत्ता चलाउने। र ललितपुर मेयर कप महिला क्रिकेटमा एपीएफले ललितपुरलाई 10 विकेटले हरायो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।